तयारीको हिसाबले हामी होइन मैले पनि एकदमै कन्ट उसमा छौँ, टिम चाहिँ एकदम उत्साहित छ। मलाई लाग्छ अब अहिलेको हाम्रो विगत एक महिनाको तयारीले, महिना हुन त धेरै भयो तयारी गर्दा, पछिल्लो समय अब एसियन स्टेट स्कुलहरूले त्यसले गर्दाखेरि रिजल्ट राम्रै दिन्छ भन्ने जस्तो लागेको छ, खुसी छ। धेरै कुरा राम्रो तयारी छ, बेटर छ, रिसोर्सेसहरू पनि परिचालन छ, सपोर्ट छ यो सबैको। त्यो बेला त्यस्तो खालको तयारी नहुँदा पनि उत्कृष्ट प्रदर्शन भएको थियो होइन। मलाई लाग्छ त्यो बेलाको एउटा अब्बल टिम थियो होइन, अहिले पनि त्यो टिम कमजोर छैन, लिडरसिपले पनि के फरक त पार्छ होइन। मलाई लाग्छ अहिलेको त्यो पनि त्यसै किसिमको भारत सरकारले रिसेप्टली होइन जित्नको लागि मात्रै जुन खालको एउटा पर्फर्मेन्स त्यो बेला भएको थियो बङ्गलादेशमा, मलाई लाग्छ रोहित लगायतको अहिलेको टिम छ, मलाई लाग्छ त्यही उत्कृष्ट प्रदर्शन दोहोऱ्याउने आशा छ। डे वानदेखि त्यही हो, खेलाडीलाई मोटिभेसन भनेको खेलाडीहरू खेलेर र खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबै कुरा भोलिको ढोका खोल्ने हो। नेपालीको भविष्य यहाँहरूको हातमा छ होइन, त्यस कारणले जुन खालको क्यानी गर्न सक्ने भनौँ न मेहनत या भनौँ प्रयास त्यसलाई चाहिँ रिजल्टमा बदल्नमा अब फाइनली भोलिको दिन इन्साइड द पेरिमिटर होइन बाउन्ड्री लाइनभित्र हामी के पनि गर्न सक्दैनौँ होइन। तपाईँ एघारजनाले गर्ने हो, त्यसलाई चाहिँ उच्च मनोबलका साथ होइन नेपालीको मनसी रुचाउने गरेर देखाउनुहोस् होइन। यी कुरालाई अब भनिरहेको छ, अब औपचारिक अनौपचारिक होइन ब्रेकफास्ट लन्च डिनरमा त्यही कुरा हुन्छ। एकदमै त्यो उत्साहित छन्, मैले दुई तिनवटा तिन चारवटै प्रोग्रामहरू अटेन्ड गरिसकेँ, सबै उत्साहित हुनुहुन्छ र सबैको एउटा कामना के छ भने हौसला बढाइरहनु भएको छ। मलाई लाग्छ जुन खालको भोलिको हाम्रो म्याचमा म्याचमा चाहिँ जुन खालको दर्शकहरूको एउटा साथ सहयोग हुन्छ त्यसले गर्दाखेरि मलाई लाग्छ ट्युकै झझल्को दिने गरी हुन्छ भन्ने कुरामा मलाई लाग्छ। किनभने सबै उत्साहित यहाँ टेक्सासको मात्रै होइन कि युएसएभरि र बाहिरबाट मलाई अन्य कन्ट्रीबाट पनि अस्ट्रेलियाबाट जापानबाट आउनुभएको पनि साथीहरूलाई मैले देखेँ। सबैजना चाहिँ टिमको उच्च प्रदर्शनको जितको कामना गरेर हिँड्नु भएको छ, त्यही आखिर सबै नेपालीको चाहना थियो। एक दुई दिनदेखि अब भनौँ न वर्ल्ड कप स्टार्ट भएदेखि नै त्यो फिल भइरहेछ, गुज बम्सहरू आइरहेछ होइन, स्पेसली युएसए र क्यानाडाको गेमपछि चाहिँ त्यो अलिकति हुन्छ नि त्यो नाइस नर्भसनेस भन्छ नि त्यसलाई, सो आई थिङ्क त्यो फिल भइरहेछ। सो हामी सबैजना एक्साइटेड छौँ र या वी लुकिङ फरवर्ड फर टुमरोज गेम। आई थिङ्क एकदमै इम्पोर्टेन्ट हो यो इभेन्ट, स्पेसली लास्ट 10 इयरदेखि हामी अहिलेसम्म भनौँ वर्ल्ड कप खेलेको थिएनौँ, र आफ्टर 10 इयर्स वी आर प्लेइङ वर्ल्ड कप। सो एकदमै इम्पोर्टेन्ट हो हामी सबैको लागि, स्पेसली नेपाल क्रिकेटको लागि, र हामी सबैको ड्रिम थियो एज अ किड वी वान्टेड टु प्ले वर्ल्ड कप, र अब त्यहीँ भोलि चाहिँ अपर्च्युनिटी त्यो पाइरहेछ हामी सबैजनाले। सो एकदमै एक्साइटेड छौँ र रेस्पोन्सिबिलिटी पनि छ, सो विल मेक मोस्ट अफ इट। आई थिङ्क 20 जनाले पार्टिसिपेट गरेर चाहिँ आई थिङ्क अल द टिम्स आर इक्वली ब्यालेन्स टिम र कम्पिटेटिभ पनि हुनुहुन्छ सबैजना। सो नेदरल्यान्ड्स पनि हामीसँग भनौँ धेरै जस्तो गेम हामी खेलिरहेको छौँ नेदरल्यान्ड विरुद्ध, सो आई थिङ्क एकदम ब्यालेन्स टिम छ। सो आई थिङ्क जसले भोलि प्रेसर राम्रोसँग ह्यान्डल गर्छ आई थिङ्क त्यही टिमले जित्छ जस्तो लाग्छ मलाई। हामी वार्म अप गेम्स पनि एउटा खेलेछौँ यहाँ होइन क्यानाडा अगेन्स्ट क्यानाडा, सो आई थिङ्क त्यो विकेटको कन्डिसन हेर्दाखेरि आई थिङ्क अलिक बााउन्स छ, टियुको विकेटभन्दा अलिकति यहाँ अलिक बढी बााउन्स छ, बट स्टिल त्यो अवेरनेसको साथमा चाहिँ हामी भोलि प्रेजेन्ट भएर खेल्यौँ भने आई थिङ्क त्यो सबै अपर्च्युनिटीलाई क्यास इन गर्न एकदम जरुरी छ। र दुइटै टिमको कुरा गर्दाखेरि आई थिङ्क बोथ द टिम्स आर इक्वली ब्यालेन्स्ड, के भन्छन् उहाँहरूको टिम पनि एकदमै फिट छ, राम्रो टिम पनि फिट छ। सो ग्राउन्डको डाइमेन्सन्स हेर्दाखेरि आई थिङ्क त्यो टुजहरू त्यो एकदम इम्पोर्टेन्ट हुन्छ भोलिको गेममा, किनभने भोलिको गेममा हामीले दिउँसो खेलिरहेको छौँ, सो आई थिङ्क सनको कन्डिसन ह्युमिडहरू एकदमै सबै म्याटर गर्छ। सो सबै कुरा म्याटर गर्दाखेरि आई थिङ्क बोथ द टिम्स आर फिट, सो जसले बढी प्रेसर अब्जर्भ गर्छ आई थिङ्क द्याट टिम विल विन इभेन्चुली। क्रिकेट भोलि गेम स्टार्ट हुनुभन्दा अगाडि हामी दुईजना सेम लाइनदेखि स्टार्ट गर्छौँ होइन, सो आई डोन्ट थिङ्क नेदरल्यान्ड्स हामीभन्दा अगाडि छ त्यो सिनमा। सो भोलिको गेममा नेदरल्यान्ड्स अथवा साउथ अफ्रिका श्रीलङ्का जो पनि अब हामीभन्दा त माथिको टिमहरू हुन्, बट स्टिल भोलिको गेम स्टार्ट गर्नुभन्दा अगाडि सेम लाइनबाट स्टार्ट गर्छौँ, सो आई डोन्ट थिङ्क उहाँहरूलाई बढी फाइदा छ र अथवा हामी अलि तल छौँ। सो जसले बेटर क्रिकेट खेल्छ आई थिङ्क त्यही टिमले जित्छ। सबै कुराहरू मिलिसक्यो जस्तो लाग्छ होइन, लास्ट 1 मन्थदेखि हामी यहीँ छौँ र सेन्ट विन्सेन्ट पनि गएको थियौँ बिचमा 1 विकको लागि प्रिपेरेसनको लागि, स्पेसली विकेट कन्डिसन्स हेर्न त्यहाँको। सो आई थिङ्क त्यहाँको पनि सबै कुराहरू देखेर चाहिँ आई थिङ्क एज अ टिम वी आर वेल प्रिपेयर्ड। सो जति पनि प्लानिङ बनाएको छौँ आई थिङ्क भोलि दिनु जहाँ चाहिँ हामी गएर एक्जिक्युट गर्न एकदम जरुरी छ, र एक्जिक्युसनमा डिपेन्ड गर्छ भोलिको गेम। सो आई थिङ्क सबै प्लानिङहरू सबै कम्प्लिटेड छ, हामी वेल प्रिपेयर्ड छौँ,
सो वी आर लुकिङ फरवर्ड टुमरोज गेम टु एक्जिक्युट अल द प्लान्स. अब त्यो त हाम्रो कन्ट्रोलमा छैन, स्पेसली त्यो कन्ट्रोलमा नभएको कुराको अब सो किन टेन्सन लिने होइन, बट स्टिल जति पनि गेम हुन्छ 15 ओभर्स हो त 20 ओभर्स हो, सो वी विल गिभ अवर बेस्ट. आई थिङ्क टुर्नामेन्टमा फर्स्ट गेम एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने मोमेन्टमको कुरा हो होइन. सो आई थिङ्क फर्स्ट गेम जितेपछि त्यो मोमेन्टम आउँछ, त्यो बिलिभ आउँछ डगआउटमा होइन, अनि त्यो डगआउटमा त्यो बिलिभ भएपछि त्यो आई थिङ्क त्यो पछिको टुर्नामेन्टमा एकदम काम लाग्छ होइन. सो फर्स्ट गेम 100% इज भेरी इम्पोर्टेन्ट फर अस. आई थिङ्क दिउँसोको गेममा अब माथिको कन्डिसन हेर्दाखेरि होइन, स्पेसली ओभर हेड कन्डिसन हेर्दाखेरि अब त्यो कन्ट्रोलमा छैन, बट स्टिल दिउँसोको गेम हो त्यति डिफ्रेन्स पार्दैन जस्तो लाग्छ मलाई होइन. बट ह्याभिङ सेड द्याट त्यही हो, बेस्ट क्रिकेट खेल्नुपर्छ, टसभन्दा पनि बेस्ट क्रिकेट खेल्यो भने आई थिङ्क विल विन. एकदमै आएदेखि यहाँ आएदेखि एकदमै माया गरेर राख्नुभएको छ होइन, स्पेसली हामी युएसए ल्यान्ड भएदेखि नै उहाँहरूले एकदम माया गरेर राख्नुभएको छ. सो आई थिङ्क यो ट्युब पछि आई थिङ्क यो भेन्यू जहाँ चाहिँ ट्युबभन्दा पछाडि भनौँ न त्यो क्राउड सपोर्ट गर्छ हामीलाई. सो त्यो त्यो भन्दाखेरि आई थिङ्क हाम्रो ट्वेल्थमा हाम्रो सपोर्टमा छ, सो त्यो मोटिभेसन छ हाम्रो लागि र रेस्पोन्सिबिलिटी पनि छ कि हामी बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड र ह्याप्पी बनाउन त्यो रेस्पोन्सिबिलिटी छ हामी माथि. आई थिङ्क म इमेजिन गर्न सक्छु होइन, स्पेसली 2014 एज अ किड त्यो हेर्नु, त्यो गेम हेर्नु, त्यो इन्भाइरोमेन्ट नेपालको, त्यो म इमेजिन गर्न सक्छु होइन स्पेसली. र एज अ किड त्यो मेरो ड्रिम थियो, हामी सबैको ड्रिम थियो होइन, र भोलि चाहिँ त्यो ड्रिमलाई पुरा गर्न गइरहेछौँ. र त्यो मोमेन्ट हो जहाँ चाहिँ आई थिङ्क प्रेजेन्ट भएर हामी खेल्यो भने आई थिङ्क हामी बेस्ट क्रिकेट प्रेजेन्ट गर्न सक्छौँ र नेपाललाई प्राउड फिल गराउन सक्छौँ, र जति पनि यङ्स्टर हुन्छ उहाँहरूलाई भनौँ न नेक्स्ट जेनेरेसनको लागि मोटिभेसन पनि हुन्छ हामी सबैजना. सो आई थिङ्क त्यो चाहिँ इम्पोर्टेन्ट हो र यो बिग ओकेजन हो सबैको लागि होइन, स्पेसली नेपालको लागि पनि बिग ओकेजन हो जहाँ चाहिँ सबैजनाले एक्साइटेडली वेट गरेर राख्नु भएको छ. सो त्यही हो, त्यो ओकेजनलाई साइडमा राखेर बिङ इन प्रेजेन्ट आई थिङ्क भेरी इम्पोर्टेन्ट हो. सो प्रेजेन्टमा जति पनि ओपोजेन्टल च्यालेन्ज थ्रो गर्छ हामी माथि, सो त्यसलाई चाहिँ प्रेजेन्ट मोमेन्टमा बसेर चाहिँ एन्सर दिने हो, त्यति मात्र इम्पोर्टेन्ट भोलिको लागि. आई थिङ्क म त्यो कुरा म त्यस्तो खासै बिलिभ गर्दैन, स्पेसली यो टप टिम अथवा कुनै टप टिम, किन स्पेसली T20 आई थिङ्क द्याट डज नट म्याटर. स्पेसली जति पनि स्किल छ हाम्रो, जति पनि स्किल छ, इफ यु प्रेजेन्ट अन द्याट स्पेसली आई थिङ्क हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ. र त्यही हो मैले अघि भने जस्तो, प्रेजेन्टमा बसेर त्यो जति पनि च्यालेन्जहरू आउँछ त्यसलाई एन्सर दियो भने आई थिङ्क हामीलाई हाम्रो हामीसँग गुड इनफ स्किल छ जहाँ चाहिँ हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ. ॐ श्री भद्रं करणीवे श्रूयामदेवा भद्रं पश्येमाक्षभिजत्राः तिरेरङ्गुवागोषस्तनोभिव्यसेमयि देवहितं जदायु स्वार्थिनः सविनये. ॐ बाबो ॐ बाबकर्मा हं बाबात्मा बाबसमवाद्राय मां पुण्डलीकाक्ष सर्वपापहरो भव. ॐ बाबो हं बाबकर्मा हं बाबात्मा बाबसमवाद्राय मां पुण्डलीकाक्ष सर्वपापहरो भव. संसार नेपाली